आज सबैजनाले मलाई यति धेरै माया किन गरिरहेको छन् त र खासमा उनीहरू चाहिँ को हो त? ओके गाइज, वेलकम ब्याक टु अनदर मिनी व्लग। आज चाहिँ म अलिकति ह्यान्डसम बनेर जाँदैछु। होइन यो भाइ आज यति धेरै ह्यान्डसम बनेर कहाँ जाँदैछ भनेर सोच्दै हुनुहुन्छ भने म जाँदैछु आज मेरो न्युजिल्यान्डमा भएको सानो फ्यामिलीलाई भेट्न। खासमा म जान लागेको चाहिँ डान्स क्लासतिर। म बीचमा नेपाल गएको थिएँ नि त, त्यही भएर 1 महिना भइसकेको थियो, कसैलाई पनि भेटेको थिइनँ। तर आज भने म सबैलाई भेट्न जाँदैछु। तर त्यो भन्दा अगाडि चाहिँ मेरो श्रुति दिदीसँग भेट भयो। हामीले अस्ति एउटा भिडियो कोल्याब गरेर बनाएको थियौँ नि त, त्यो भिडियोलाई चाहिँ सबैजनाले माया गरिदिनु भएको थियो। त्यही भएर हामीले चाहिँ अर्को भिडियो पनि बनाउने निर्णय गरेको छौँ। त्यही भएर आज चाहिँ हामी नेक्स्ट भिडियोको लागि आज प्र्याक्टिस गरिरहेको छौँ। यो भिडियो पनि हामीले छिट्टै सुट गरेर छिट्टै अपलोड गर्नेवाला छौँ। सबैजनाले माया गरिदिनु होला। प्र्याक्टिस गर्दा गर्दै फाइनल्ली मेरो दिदी पनि आइपुग्नु भयो। ल हेर्नु है त, अब हजुरहरूलाई मेरो न्युजिल्यान्डमा भएको फ्यामिली देखाउँछु। सबैजना एकदम रमाइलो अनि मलाई धेरै माया गर्नुहुन्छ। यो अनजान ठाउँमा यति धेरै माया गर्ने मान्छे पाउँदा त म एकदमै खुसी छु। हप्तामा 1 दिन मात्रै आउँछु म डान्स क्लासमा, त्यही पनि यति धेरै रमाइलो लाग्छ नि मलाई। अनि मलाई सबैजनाले सोधिराख्नुहुन्छ कि तिमीसँग नाच्ने दिदीहरू चाहिँ कता इन्डियाको हो कि कताको हो भनेर। तर उहाँहरू इन्डियाको चाहिँ होइन है, उहाँहरू चाहिँ फिजी कन्ट्रीबाट हो। सबैजना आइसक्नु भएको थियो र अब म लाग्छु अब डान्स सिकाउनलाई। जब म यहाँ डान्स क्लासमा आएर डान्स सिकाउन थाल्छु नि, तब त मेरो पढाइ काम सबै बिर्सिन्छु भने। मेरो दिदीहरूको उमेर धेरै भए पनि डान्समा भने एकदम इन्ट्रेस्ट राख्नुहुन्छ। सायद डान्सले गर्दाखेरि ह्याप्पिनेस मिल्ने भएर पनि होला। अनि सबैजनाले सोधि पनि राख्नुहुन्छ कि तिमीले डान्स क्लासमा जब पाएको हो भनेर। तर खासमा मैले यहाँ जब चाहिँ गर्दिनँ है। यो डान्स क्लास चाहिँ मेरो रेशमा दिदीको हो। म चाहिँ यहाँ मेरो खुसीको लागि मात्रै आउँछु। मतलब मलाई डान्स गर्दाखेरि एकदमै खुसी मिल्छ नि त, र यति धेरै राम्रो फ्यामिली पाउँदा त को आउँदैन र। आज सिकाएको डान्सको भिडियो चाहिँ मैले पोस्ट गरिसकेको छु। साथीहरू सबैजनाले हेरेर कमेन्ट गरिदिनु होला। फाइनल्ली हाम्रो 2 घण्टा पछि क्लास पनि सकियो र अब हामी चाहिँ सबैजना घर जाँदैछौँ। यदि तपाईँहरूलाई पनि डान्स सिक्न मन छ भने कमेन्ट गर्नु होला है, म तपाईँहरूलाई सबै डिटेल्स दिन्छु। आजको लागि डान्स क्लास पनि सकियो र अब हामी भेट्छौँ अब नेक्स्ट विकमा। भन्दै साथीहरू आजको लागि यति नै। भिडियो मन पर्यो भने प्लिज साथीहरू लाइक र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। अब हामी भेट्नेछौँ नेक्स्ट ब्लगमा। आफ्नो ख्याल राख्नु होला। टेक केयर, बाई बाई, गुड नाइट।